नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। आज आश्विन शुक्ल पक्ष चतुर्दशी भए पनि आजै पूर्णिमा पनि परेकाले मान्यजनबाट आशीर्वाद स्वरूप नवदुर्गाको प्रसादका रूपमा यस वर्षको बडा दशैंको टीका र जमरा लगाउने आज अन्तिम दिन हो। सूर्योदय कालमा चतुर्दशी र मध्यरातमा पूर्णिमा तिथि परेकाले कोजाग्रत पूर्णिमा आजै परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। साँझमा पूर्णिमा तिथि पर्दा गरिने पूर्णिमा व्रत भने कार्तिक एक गते बिहिबार परेको समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताएका छन्। यसैले आज मान्यजनबाट नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने अन्तिम दिन हो। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म नवदुर्गाको साधना गरिएको प्रसाद स्वरूप विजयादशमीका दिनदेखि शुरू भएको टीका र जमरा लगाउने क्रमको आज अन्तिम दिन हो। मान्यजनबाट टाढा टाढा हुने आफन्त विजयादशमीदेखि आश्विन शुक्ल पूर्णिमासम्म आशीर्वाद थाप्न घर घरमा जाने गर्छन्। आफन्त टाढा हुनेका लागि बडा दशैं नवदुर्गाको प्रसाद र आशीर्वाद लिनुका साथै भेटघाट गर्ने अवसर पनि हो। महाअष्टमी र महानवमीका दिन सुनसान प्राय देखिएको राजधानी काठमाडौँमा विजयादशमीदेखि नै चहल पहल बढ्न थालेको छ। बडा दशैंको सार्वजनिक बिदा सोमबार सकिएर मङ्गलबारदेखि सरकारी कार्यालय खुलेका छन्। टीका र आशीर्वाद थाप्ने क्रम भने कोजाग्रत पूर्णिमामा पनि अखिल बलि पूर्ति नभए सम्म निरन्तर चलिरहने शास्त्रीय व्यवस्था रहेको छ। यस वर्ष आज अखिल बलिपूर्ति र कोजाग्रत पूर्णिमा तथा कार्तिक एक गते बिहिबार पूर्णिमा व्रत परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति दिएको पात्रो पञ्चाङ्गमा उल्लेख छ। कोजाग्रत पूर्णिमामा दिन राति जागराम बसी महालक्ष्मीको पूजा आराधना गरिन्छ। कार्तिक एक गतेदेखि नेपालीको महान चाड बडा दशैं समापन हुन्छ। दशैंकै उत्सवका बीच डडेलधुरामा भने रात्रिवश दुर्घटना हुँदा चारजनाको मृत्यु भएको छ, बाह्रजना घाइते भएका छन्। महेन्द्रनगरबाट बैतडीको पुर्चौडी गइरहेको रात्रिवस गैराती डडेलधुराको अमरगढी नगरपालिका साथ खस्रे खानमा दुर्घटना हुँदा चारजनाको मृत्यु भएको हो। दुर्घटनामा दुई महिला, एक पुरुष र एक शिशुको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक उपेन्द्र बहादुर बमले बताएका छन्। दुर्घटनामा बैतडीको पुर्चौडी नगरपालिका 3 का 45 वर्षीय जयमती बोहरा, सोही ठाउँकी 20 वर्षीय कमला बोहरा र निजका छोरा र सोही ठाउँका 22 वर्षीय सहदेव बोहराको मृत्यु भएको बताइएको छ। प्रहरी निरीक्षक बमका अनुसार बस चालक वीरेन्द्र बोहरा गम्भीर घाइते भएका छन्। उनलाई उपचारका लागि धनगढी पठाइएको छ। अन्य घाइतेको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। चालक निदाएकाले दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। यता नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। आज राति 12 बजेबाट लागू हुने गरी निगमले पेट्रोलको मूल्य प्रति लिटर 1 रुपियाँ र डिजल तथा मट्टीतेलको मूल्य प्रति लिटर 4 रुपियाँले बढाएको हो। मूल्य बढेसँगै पहिलो वर्ग अन्तर्गत चाराली, विराटनगर, जनकपुर, अमलेखगंज, भलवारी, नेपालगंज, धनगढी र वीरगंजमा पेट्रोलको मूल्य प्रति लिटर 156.50 रुपियाँ र डिजलको मूल्य 148.50 रुपियाँ कायम भएको छ। दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा पेट्रोलको मूल्य प्रति लिटर 158 र डिजलको मूल्य 150 रुपियाँ कायम भएको छ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको मूल्य प्रति लिटर 159 र डिजलको मूल्य 151 रुपियाँ कायम भएको छ। अब आगामी महिना पनि बैङ्कको ब्याज दर घटेको छ। वाणिज्य बैङ्कहरूले कार्तिकका निम्ति ब्याज दर घटाएका छन्। सञ्चालित 20 मध्ये 10 वाणिज्य बैङ्कले सर्वसाधारणले राख्ने मुद्दती निक्षेपमा दिने ब्याज दर घटाएका हुन्। 7 बैङ्कले भने ब्याज दर स्थिर राखेका छन्। 3 वाणिज्य बैङ्कले असोजको तुलनामा ब्याज दर बढाएका छन्। ब्याज दर बढाउनेमा राष्ट्रिय वाणिज्य बैङ्क, नेपाल बैङ्क र सानिमा बैङ्क छन्। राष्ट्रिय वाणिज्य बैङ्कले 0.80% बिन्दुले ब्याज दर वृद्धि गरेको छ। नेपाल बैङ्कले 0.70 र सानिमा बैङ्कले 0.25% बिन्दुले ब्याज दर बढाएका छन्। औसतमा वाणिज्य बैङ्कहरूले ब्याज दर कार्तिकमा 0.1578% बिन्दुले घटाएका छन्। नेपाल एसबीआई बैङ्कले सबैभन्दा बढी ब्याज दर घटाएको छ। यो बैङ्कले असोजका तुलनामा कार्तिकका लागि 1% बिन्दुले ब्याज दर घटाएको छ। असोजमा भने यो बैङ्कले ब्याज दर बढाएको थियो। मुद्दती निक्षेपकर्तालाई कार्तिकमा सबैभन्दा बढी ब्याज माछा पुस्रे बैङ्कले दिने भएको छ। यो बैङ्कले मुद्दती निक्षेपमा सर्वसाधारणलाई 7% ब्याज दिने भएको छ। यो बैङ्कले साउनदेखि नै यही बिन्दुमा ब्याज दर दिँदै आएको छ। एनएमबी ग्लोबल, आइएमई, एभरेस्ट, नेपाल इन्भेस्टमेन्ट, मेगा, सिद्धार्थ प्रभु र माछापुच्छ्रे बैङ्कले ब्याज दर स्थिर राखेका छन्। पछिल्ला दिनमा तरलता सहज हुँदै गएकाले बैङ्कहरूले ब्याज दर घटाउँदै गएका छन्। थोरै ब्याज दिएपछि बैङ्कमा सस्तो निक्षेप राख्न मानिस कम आउँछन्। तरलता सहज नहुने बैङ्कले भने ब्याज दर अघिल्लो महिनाको तुलनामा बढाएर निक्षेप तान्न खोज्छन्। नेपाल राष्ट्र बैङ्कले कर्जा र निक्षेपको अनुपात सिडी रेसियो 90%सम्म कायम गर्न बैङ्कहरूलाई निर्देशन दिएको छ। तर अहिले सिडी 80% भन्दा कम छ। यसको मतलब बैङ्कहरूको कर्जा लगानी पर्याप्त मात्रामा गएको छैन।